पर्यटन नेपालको पहिचान हो। यो पहिचानभित्र विविध पर्यटनीय आकर्षण रहेका छन्। यस्तै आकर्षणहरूको पंक्तिमा धार्मिक स्थलहरू पनि पर्दछन्। यिनै मध्ये एक हो प्रसिद्ध धार्मिक पर्यटकीय स्थल वाल्मीकि आश्रम। हिन्दूहरूको पवित्र धार्मिक ग्रन्थ रामायणका रचयिता महर्षि वाल्मीकिको जीवन चरित्र तथा उनका रचनाका दैवीय अवतारका पात्रहरूको कथावस्तु समेटिने स्थल, संरचना र सम्पदाले सम्पन्न यो आश्रमको विशेष धार्मिक गरिमा रहेको छ, जुन देख्न, सुन्न, जान्न, बोल्न र मनन गर्न आन्तरिक तथा बाह्य पर्यटकहरू आइरहन्छन्। यो आश्रमको अवलोकन र भ्रमणका लागि काठमाडौँबाट गरिने यात्रा खानकोट, मुगलिङ, नारायणघाट हुँदै पश्चिम राजमार्ग भई बर्दघाट बजारबाट गोपीगञ्ज, बेलटारी, रानीनगर हुँदै त्रिवेणी बजार पुगेर सुरु हुन्छ। यो बजार नजिकै प्रसिद्ध धार्मिक स्थल त्रिवेणी धाम छ। 3वटा नदी सोनभद्रा, तम्सा र नारायणीको संगम स्थल त्रिवेणीको छुट्टै धार्मिक महत्त्व रहेको छ। यहाँ माघे संक्रान्ति र शिवरात्रिमा ठुलो मेला लाग्दछ। यो मेला भर्न र दर्शन गर्न नेपालका विभिन्न स्थलबाट तथा भारतबाट समेत हजारौंको संख्यामा तीर्थयात्रीहरू आउने गर्दछन्। यो त्रिवेणी नजिकै करिब 5 मिनेटको दूरीमा गजेन्द्र मोक्ष दिव्य धाम रहेको छ। भगवान विष्णुको गरुडारूढ अवतारको वर्णन बुझाउने यो धामको बेजोड धार्मिक महत्त्व रहेको छ। पौराणिक आख्यान अनुसार गजेन्द्र हात्ती नारायणी नदीमा जलविहार गरिरहेको अवस्थामा गोहीले खुट्टा समाउँदा लामो समयसम्म युद्ध हुन्छ। गजेन्द्रले हारी भगवान विष्णुलाई पुकार गर्दछन्। त्यसपछि भगवान विष्णुले गरुडारूढ अवतार लिई सुदर्शन चक्रले गोहीको शिर छेदन गरी गजेन्द्रको मोक्ष गरेको हुँदा यो क्षेत्र गजेन्द्र मोक्ष दिव्य धाम हुन गएको पौराणिक प्रमाण छ। यस क्षेत्रको दर्शनले दुःख कष्टबाट छुटकारा दिन्छ, मोक्ष गति प्राप्त, साथै पितृकार्य, श्राद्धर्पण, जप गर्नाले पितृहरूको मोक्ष प्राप्त गर्ने मान्यता रहिआएको छ। प्राकृतिक हिसाबले हेर्ने हो भने गजेन्द्र मोक्ष धाम बीचमा नारायणी नदी पारी चितवन राष्ट्रिय निकुञ्जको जंगल र उत्तरतिर हेर्दा अन्नपूर्ण हिमाल अति रमाइलोको साथ देखिन्छ। धाम परिसरमै राधा कृष्णको मन्दिर रहेको छ। सिसै सिसाबाट बनेको यो मन्दिर एक अद्वितीय नमुना हो, जसलाई शीश महल भनेर पनि चिनिन्छ। यहाँ जङ्गलको मनोरम स्थल, नारायणीको चाहिँ पवित्र स्थल र वाल्मीकि ऋषिको तपोभूमि, यहाँ चाहिँ गजेन्द्र मोक्ष धाम, गजेन्द्र गज र गजको भन्नाले हात्ती र चाहिँ गोहीको लडाइँ स्थल र यहाँ श्री हरिनारायण आएर चाहिँ गजलाई चाहिँ हात्तीलाई चाहिँ उबार गरेर चाहिँ यहाँहरूको ग्रहलाई चाहिँ नाश गरेको स्थल, विभिन्न राम्रो रमणीय ठाउँ भएको हुनाले चाहिँ पर्यटकहरू आएर यहाँ दृश्यावलोकन गरिदिएमा चाहिँ अति राम्रो हुन्थ्यो भन्ने हाम्रो धारणा छ। यो त्रिवेणी घाटको पारीपट्टि चितवन राष्ट्रिय निकुञ्जको ठुलो जंगल छ। नेपालको चितवन जिल्ला गर्दी गाविस वडा नम्बर 9 को चितवन राष्ट्रिय निकुञ्ज भित्र वाल्मीकि आश्रम रहेको छ। नारायणी नदीको करिब 25 मिनेटको डुङ्गा सवारपछि पारी किनारमा पुगिन्छ। नेपालबाट सिधै जान त्रिवेणी नदीमा पुल नभएकोले डुङ्गाद्वारा त्रिवेणी नदी पार गरी करिब 2 किलोमिटर जंगलको पैदल यात्रापछि वाल्मीकि आश्रम पुगिन्छ।
वाल्मीकि आश्रम पुग्न सवारी साधनबाट नारायणी ब्यारेज पार गरी भारतीय सिमाना चेकपोस्टमा जाँच पास गराई भारतीय भूमिको बिहार राज्यको चम्पारण क्षेत्रको जङ्गलको बाटो हुँदै सवारी साधनद्वारा वाल्मीकि आश्रम सजिलै पुग्न सकिन्छ, जहाँ भगवान रामचन्द्रका छोराहरू लव, कुश, सीता र वाल्मीकि ऋषिको अवशेषहरू देख्न र हेर्न पाइन्छ। यो ठाउँ वाल्मीकि ऋषिले दिव्य ज्ञान प्राप्त गरेको ठाउँ हो। यहाँ अझै पनि पर्खाल र इट्टाको अवशेष देख्न सकिन्छ। यहाँ बस्तीहरू केही छैनन्। यो वाल्मीकि आश्रम 112 किलोमिटरमा फैलिएको अनुमान गरिन्छ। वाल्मीकिलाई महर्षि भनिन्थ्यो र यो महर्षि आश्रम पनि हो। यसको नजिकै अमृत कुवा छ। यो पहिले जमिनको सतहदेखि सगरमाथासम्मको लेभलमा पानी थियो रे। हाल 25 मिटर गहिराईको कुवामा पानी भने छैन र यो नेपाली सेनाद्वारा जीर्णोद्धार गरिएको छ। यसको थुप्रै किम्वदन्ती रहेको पाइन्छ। कोही भन्छन् देवदत्तको लडाईँमा दानवहरूलाई पुनर्जीवन दिनका लागि अमृत कुवा बनाएको हो। दानवहरूले अमृत खाएको भन्ने कथन पनि छ। यो सीता माताको सिलौटो हो। यसमा सीता माताले जडीबुटी, औषधि र चन्दन पिस्नुहुन्थ्यो। अझै पनि यहाँ आउने दिदीबहिनीहरूको मान्यता के छ भन्ने यसमा पिस्दाखेरि रोग मुक्ति हुन्छ र यस सिलौटामा अहिले पनि दिदीबहिनीहरू पिस्ने गर्छन् र यसमा पिसेका महिलाहरूले बनाएको भोजन मिठो हुन्छ भन्ने किम्वदन्ती रहिआएको छ। यो ढुङ्गामा बनाइएको नक्सा भूकम्परोधक हो। त्यो जमानामा पनि प्रविधि प्रयोग गरेर घर बनाइन्थ्यो। यस ढुङ्गालाई खपैचे भनिन्छ। यो 88,000 ऋषिलाई वाल्मीकि ऋषिले होम हवन गराएको ठाउँ हवन कुण्ड विश्व वातावरणको शुद्धिको लागि गराइएको थियो। यो प्वालबाट घिउको धारा आउँथ्यो रे। अहिले ढुङ्गाबाट लगाइएको खाली कुण्ड मात्र देख्न सकिन्छ। यो लव र कुशको जन्म भएको ठाउँ अथवा त्यति बेलाको प्रसूति गृह। यसको नजिकै एउटा ढुङ्गा छ जहाँ लव कुशलाई स्नान गराइन्थ्यो। लव र कुशले पिङ खेल्ने लहरो पिङ अमरलता एकपट्टिबाट मर्दै जाने र अर्को तर्फबाट पलाउँदै जान्छ, जुन त्यो समयदेखि अहिलेसम्म छ। यसको 3 पक्ष बेलको पात जस्तै हुन्छ। वरिपरि सबैतिर फैलिएको छ। अगाडि हेर्दै जाँदा यहाँ 2वटा शिलापत्रहरू छन्। जति देखिन्छ त्यसको 3 गुणा तल गएको छ। यसमा रामायणका सम्पूर्ण श्लोकहरू लेखिएको छ, तर अहिले पढ्न सक्ने केही पनि छैन र पढ्न सकिँदैन। त्यस्तै यसको नजिक प्राचीन हवनद्वार छ र यो सीता माताको गाग्रो राख्ने ठाउँ हो, जहाँ 5वटा राख्नुहुने ठाउँ अहिले पनि देखिन्छ। यो माथिल्लो भाग, यो तल्लो भाग विष्णु भगवानको आकृति जुन ढुङ्गामा कुदिएको छ। विष्णु भगवानको शरीरको चिन्ह दुवैतिर राखिएको छ र यो दुवैतिर चिन्ह भएको सप्तधातु वा नवधातुबाट लकेट बनाएर लगाएमा कुनै दुर्घटना नहुने विश्वास गरिन्छ। साथै यो विष्णु चक्र नारी जातिले टक बनाएर लाए पनि कुनै दुर्घटना हुँदैन भन्ने तान्त्रिक मन्त्रमा उल्लेख गरिएको पाइन्छ। यो ठाउँ लवकुशको विद्यालय हो। वाल्मीकि ऋषिले लवकुशलाई सम्पूर्ण शिक्षा, धनुविज्ञान, आयुर्विज्ञान यहाँ दिनुभएको थियो। यहाँ विद्यालयका ढुङ्गाहरू अझै देखिन्छन्।
यहाँ आउने मानिसहरूले आफ्नो नाम ढुङ्गामा लेख्छन् भने लेखेको पनि देखिन्छ र त्यहाँ आफ्नो नाम लेखियो भने अर्कोचोटि पुनर्जन्म पाउँदाखेरि अहिलेको शिक्षा जहाँसम्म अध्ययन गरेको छ त्यहीबाट शिक्षा सुरु गर्न पाइन्छ, फेरि सुरुबाट गर्नु पर्दैन भन्ने मान्यता रहेको छ। यो लवकुशको घोडा बाँध्ने खम्बा हो जसलाई हिन्दू धर्मको झण्डाको रूपमा मानिन्छ। यो पहिले धेरै अग्लो भएको भनाइ छ तर अहिले भने होचो छ। यो वाल्मीकि ऋषिको समाधि स्थल हो। यो 17.5 लाख वर्ष पुरानो भएको अनुमान गरिएको छ। यो वाल्मीकि आश्रममा रहेको महत्त्वपूर्ण मन्दिर हो। सीता माताले पताल प्रवेश गरेको स्थलको मूल मन्दिर सुन्दर तरिकाले बनाइएको छ। यो सीता माताको अत्यन्तै सुन्दर मूर्तिको छेउछेउमा लव र कुशको मूर्ति छ जहाँ केही भेटी चढाएको देखिन्छ। यो हिन्दू धर्मावलम्बीहरूको लागि अत्यन्तै महत्त्वपूर्ण ठाउँ हो। यो मन्दिरभित्र भगवान विष्णुले लिएका 9वटा अवतारका स्वरूप छन् जुन हुन् मत्स्य, कुर्म, वराह, नरसिंह, वामन, परशुराम, राम, कृष्ण र भगवान बुद्ध। यो गौरी शङ्करको मूर्ति हो। यहाँ 2वटा ठूला रामायणका किताबहरू छन्। त्यस्तै यहाँ अर्को हरिहरको मन्दिर पनि छ। हरिहर मन्दिर भनेको विष्णु भगवान र शिव भगवानको संयुक्त मन्दिर हो। हामी वाल्मीकि आश्रममा रहेको हरिहर भगवानको मन्दिरभित्र छौं। यस हरिहरको मूर्तिको दाहिनेतर्फ त्रिशूल र चन्द्रमाको आधा प्रतिमा रहेको छ जसलाई शिवको प्रतीक मानिन्छ। त्यसैगरी बायाँतर्फ सुदर्शन चक्र र शङ्खको प्रतिमा छ जसलाई विष्णुको प्रतीक मानिन्छ। त्यसैले भगवान शिव र विष्णुको संयुक्त प्रतीक नै भगवान हरिहर मानिन्छ। हरिहरको मूर्ति वरिपरि देवी देवताका सुन्दर मूर्तिहरू रहेका छन्। त्यस्तै सीता माताले पाताल प्रवेश गरेको मूल मन्दिर अगाडि हनुमानको निर्वस्त्र मूर्ति छ। सबै ठाउँमा रहेको हनुमानको मूर्तिको हातमा गदा र पहाड हुन्छ तर यहाँ हनुमानजीले 2 हात जोडी प्रणाम गरेको मूर्ति देख्न सकिन्छ। हाम्रो 17.5 लाख वर्ष पूर्वदेखिको यो रहिआएको वाल्मीकि आश्रममा सबैले आएर अवलोकन गरेर हाम्रो रामायण सम्बन्धी जति पनि त्यहाँ लेखिएका दृश्यहरू जो छन् जुन त्यहाँनेर जति वाक्यहरू छन् त्यसलाई यहाँ अझै पनि आएर हेर्दाखेरि पुष्टि हुन्छ, देख्न पाइन्छ। रामायणकालीन कथाको स्वरूप बोकेको यो वाल्मीकि आश्रम जति धार्मिक सांस्कृतिक रूपले सम्पन्न छ उत्तिकै पर्यटनका हिसाबले पनि महत्त्वपूर्ण रहेको छ। धार्मिक यात्राको एक गन्तव्य यो वाल्मीकि आश्रम भ्रमण गरौं, पर्यटनलाई टेवा दियौं। अतिथि देव भव।